अस्ति त्यो सुन किन्न जाँदा मन मिठै अनि गाडी फेरि राम्रो छ क्या यो अझै त्यस्तै सार्दा अस्ति नै मर्को गाडीमा पुग्दाखेरि राइट लेनमा बस्नु है, हजुर राइट लेनमा बस्नु। ओके, आज चाहिँ हिन्दू बाप्स मन्दिर आएको सबैजनासँग मिलेर। तर दाईहरू कता जानुभयो मलाई नै थाहा छैन। वासरुम यतैतिर जस्तो लाग्थ्यो, कता पुग्यो यार, कता गयो थाहा नै छैन। यिनै होला सायद। ढोका आफै खोल्यो। सु हाउस जुत्ता उता राखेर आउनुपर्ने रहेछ नि त। And here we are. You want to look? Just see this view. So beautiful. It was a dream to come here. Now we can come like this. Our supervisor, sir. गर्मी लागेर यहाँ बाहिर हिँडिसक्यो नि त। ओके, यहाँ चाहिँ जुत्ताहरू राख्नुपर्ने ठाउँ सबै रहेछ, यसरी नाम लेखेको। एन्ड ह्यान्ड वास पनि यतापट्टि साइडमा रहेछ। कुनमा राख्ने हो? पीमा राख्ने हो? पी के हो? पी के हो त्यस्तो? पीसँग के छ त्यस्तो? ल म पनि जुत्ता खोल्छु है त। हामी ड्युटीबाट सिधै आएको होइन, अब के गर्ने, यस्तै छ। ओके, जुत्ता राख्यो होइन, यही हो बच्चाहरूलाई। यतापट्टि चाहिँ वासरुम चाहिँ त्यो साइडमा छ, यतापट्टि चाहिँ सुज राख्ने, त्यहाँदेखि पनि राखिरहेको छ। भ्यू चाहिँ यही नै हो। त्यस्तो मौसम गर्मी पनि छैन, त्यति साह्रो गर्मी नै भन्न मिल्दैन यसलाई होइन त। गर्मी नै छैन नि, यस्तो आनन्द। ओके, दिस इज द भ्यू फ्रम हिन्दू बाप्स मन्दिर होइन। दिस इज द टेम्पल। अनि यहीँनिर तल अहिले आरती चाहिँ यहीँ हुन्छ अरे, बट 7:30। त्यहाँभित्र चाहिँ भिडियोहरू केही खिच्न पाइँदैन रहेछ, यहीँ बाहिरै मात्र रहेछ। ओके, दिस इज द भ्यू। You can see there is the God statue. भित्र दर्शन भ्याइयो, त्यहाँभित्र चाहिँ नट अलाउडेड है, फोटो भिडियोहरू केही पनि। अनि छ नि, च्यानल छ नि त यार, सब्सक्राइब भनेर छैन। केही छैन त्यो। अब यो एडिट गरेर कहिले हाल्ने हो थाहा होइन। हाल्न चाहिँ हाल्छु, यो त स्योरै हाल्छु। ल ल ल ल ल दाइले सब भनिदिइसक्नु भयो होइन, दाइले गरिदिनुहुन्छ। अहिले आरतीको भिडियो नि बनाएर हालिदिन्छु। प्रक्रिया, फोटो भिडियोको प्रक्रिया चलिरहेको छ हाम्रो। अहिले सन्ध्या आरती हुने ठाउँ चाहिँ यहाँनिर हो। अब सन्ध्या आरती हेरेर जाने हो होइन। अनि फोटोसोटो खिचेर भ्याइसक्यो। त्यहाँनिर चाहिँ हाम्रो बाबाजी के हो, मलाई नाम पनि थाहा होइन यार। यस्तो त छ। अनि भगवान्लाई भेट्न आएको अरे, भगवान्लाई हेर्न आएको अरे, नाम थाहा छैन। त्यहाँ त लेख्नु त लेखा छ, बट हेर्नै पर्छ एकचोटि मजाले। हाम्रो दाइ कस्तो दामी देखेको है, यहाँ बस्छ त्यो भएर। Will be performed with lotus flower. जो जोसँग त्यो लोटस एउटा लाइट लिगेको थियो नि, तिनीहरू चाहिँ अगाडि आइज, अरू चाहिँ त्यहीँ बसेर हेर बनायो क्या। अब त्यहाँ अगाडि सबै चढाउँछन् होला।
श्रीगङ्गाम् आवाहयामि स्थापयामि नमः अलिकति इन्डिङ चाहिँ कस्तो भयो खै के नपुग्यो जस्तो के के अरे भुजी बनाउँदै पाउँदै हुन्छ सोचेको जस्तो चाहिँ अलिकति इन्डिङ चाहिँ भएन है कस्तो भयो अरू बेलाहरूको आनन्द भयो अस्ति आउँदा केही थिएन आज चाहिँ आनन्द लागिरहेको चाहिँ अब यहाँ मान्छेहरूले सबैले आफैले किनेर अलिकति धेरै गऱ्यो भने मात्र त्यस्तो अलिक राम्रो देखिँदो रहेछ जम्मा 2 जनाले लिग्ने 3 जनाले त्यस्तो खास चाहिँ हुँदैन रहेछ त्यो पनि इलेक्ट्रिक त्यो बत्तीवाला तर केही नहुनु भन्दा नि यो पनि धेरै नै ठिक छ न त होइन अब चाहिँ सक्यो अब हामी जान्छौँ भोलि बिहान फेरि ड्युटी जानु छ ओ दाजु ड्युटी जान सकिन्छ भोलि मजाले सकिन्छ अब कता जाने हो पेट्रोल हाल्दा सुरुमा लास्ट त एउटा भ्युज यही हो होइन यताबाट आउने यतापट्टि छ जुत्ता राख्ने यतापट्टि छ हात खुट्टा धुने टोइलेट वासरुम सबै अनि त्यसपछि यहाँ छ हाम्रो मन्दिर एन्ड ओके सुन अगेन अब अर्कोचोटि चाहिँ अलिकति नुहाइधुवाइ गरेर राम्रोसँग मजाले आउनुपर्छ यस लुक एट दिस जुत्ता ड्युटी सुज यस्तो फोहोर छ के अरे सोचेको जस्तो होइन त्यस्तो सन्ध्या आरती सबै थोक सकियो अहिले चाहिँ हामी फर्किन्छौँ सुट पनि लगाइयो घन्टी बजाउने जिन्दगीलाई घन्टी बजाइरह किन घन्टी बजाउने कहाँ गइदाखेरि अनि कता त्यता गएको वासरुम नखिच्ने नाइ छैन नि लास्ट बिजत हाने यो फोटो खिच्नु दिदी बहिनीहरूले 10 रुपियाँ नि छैन अरे फोटो खिच्नलाई देखाइदिनु त स्यालेरी नआएर नत्र मुखा हानिदिन्थ्यो है क्या हाम्रो दाजु पोज दिइरहनु भएको होइन बवाल छ सोचेको जस्तो त्यस्तो पशुपति उतातिरको जस्तो होला जस्तो त त्यस्तो त भएन होइन तर रमाइलो चाहिँ रमाइलो भयो आनन्द समुद्र पारि आएर पनि एउटा चाहिँ धार्मिक स्थलमा थोरै रमणीय अथवा थोरै चाहिँ मनमा शान्ति पाउने खालको चाहिँ छेड चाहिँ प्राप्त गरियो त्यही हो अनि खुसीमान सर चाहिँ एकदम पछि कुद्दै हुनुहुन्छ खुसीमान सर दग्नु ध्यान चाहिँ एकदम अब त्यही हो उहाँलाई अब खुसीमान सर अब अर्कोचोटि अब यहाँनिर ऊ त्यहाँ गेटमा हुन्छन् अब रोयल गार्डमा अब दाइको अब रोयल गार्डमा यहाँनिर हुन्छन् बाहिर अब कुन दिन हामीलाई कहाँ लिने एक्स लगेर हामी पनि एक्स नै त हो नि कसै न कसैको यो प्रसादम भन्ने यहाँ क्या प्रसाद ग्रहण यहाँनिर अब छैन अब प्रसाद अब आफै हातको पारै बस्छ प्रसाद आबी आमा दाइको फेरि प्रसाद फेरि अब यी धोका के हो भोलि आएर यस्तो ठाउँमा एउटा लास्ट झलक वाह यही होला फाइनल अब अर्कोचोटि भनेको अब यस्तो कहिले मिल्छ थाहा छैन हो चाँडै मिलोस् अनि त्यसपछि ओके गाइज हायाबुसा कति मजा आउँछ होला यार हायाबुसा यस्तो बाटोमा इन्डिङ चाहिँ यता मटन यता चिकन यता नि मटन यता चाहिँ हाँस हाम्रो हाँस बहादुर यहीसँगै हाम्रो घुमघाम सबै थोक सक्यो